वेदर कस्तो पानी परिरहेछ बङ्गालमा, त्यसै कारण यहाँ प्लानिङ राखेको छौँ झालमुडी निस्केको बाहिर गाइस। पुरा पानी पर्दैछ। सुषमा कि पैया का है आम्बो यो आवाले त मलाई त उडाउँछ। त्यही भनेको हेर्नु है बेङ्गलोरमा जस्तो तपाईँको पानी पर्छ गाइस। यो चाहिँ सुषमा हो। आज म ब्लग हाल्ने के धेरै दिन बाद सर्ट भिडियोमा। कुन चाहिँ दिनमा निक्ल्यो जस्तो लागेन है। यहाँ बेङ्गलोरमा पानी परेको चाहिँ आम्बो सौदा किन्दैछ झालमुडीको लागि। पानी परेको हेर्नु चाहिँ गाइस, सब डरलाग्दो पानी पर्दैछ।